शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। हामीले श्रीमद् भगवत गीता को बारेमा विभिन्न श्रृङ्खलाहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। तृतीय अध्याय जहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचमा कर्मयोगको बारेमा चर्चा भइराखेको छ। भगवानले अर्जुनलाई कर्मयोगको बारेमा बताउँदै हुनुहुन्छ र मानिसलाई सत्कर्ममा प्रेरित कसरी गर्ने, यहाँ मानिसले कर्म विभिन्न तरिकाले गर्छन्। विभिन्न तरिकाले कर्म गर्न सकिन्छ। शरीरद्वारा गरिने कर्म, शारीरिक कर्म अथवा कायिक कर्म। काय भनेको शरीर। मानसिक कर्म, शरीरबाट मात्रै पनि कर्म हुँदैन। कर्म मानसिक रूपमा पनि कर्म हुन्छ। त्यो कर्मप्रतिको भावना, त्यो कर्मप्रतिको चिन्तन, त्यसले पनि कर्ममा प्रत्यक्ष सम्बन्ध राखेको हुन्छ। त्यस्तै गरी भावनात्मक रूपमा पनि कर्म गर्न सकिन्छ। त्यो कर्मप्रतिको भावना निष्काम भाव अथवा सकाम भाव। एउटा मुख्य गरेर 3 चरण हुन्छन् कर्मका। एउटा निष्काम भावले कर्म गरिन्छ। अर्को सकाम भावले कर्म गर्ने गरिन्छ। निष्काम भावको कर्ममा कुनै पनि वस्तुको प्राप्तिको इच्छा हुँदैन भने सकाम भावको कर्ममा विभिन्न इच्छा गरेर कर्म गर्ने गरिन्छ। र अर्को अधम कर्म भनेको आसक्ति युक्त भएर कर्म गर्नु। जहाँ कामना रहित कर्म भनेको निष्काम कर्म, कुनै वस्तुको चाहना गर्नु। जस्तै मलाई स्वर्ग प्राप्त होस्, मलाई यो चीज प्राप्त होस् भनेर विभिन्न शास्त्रीय कर्महरू गर्नु, यिनीहरू त्यसभित्र पर्छन्। र यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, न बुद्धिभेदम जनयेत् अज्ञानां कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान् युक्तः समाचरन्। कर्मसङ्गिनां, अब मानिसहरू कर्म त गरिराखेको छ, कर्म नगर्नुभन्दा कर्म गर्नु उत्तम हुन्छ। र आसक्ति युक्त बनेर कर्म गर्नुभन्दा यदि कर्म रहित भएर रहनुभन्दा सकाम भावले भए पनि कर्म गर्नु उपयुक्त हुन्छ। र जो अज्ञानाम, ज्ञानले रहित भएका, अर्थात् त्यो कर्म गर्दाखेरि निष्काम भावनालाई
निष्काम रूपले कर्म गर्न नसक्ने, त्यो किसिमको चिन्तन र चेतना नभएका त्यस्तालाई कर्मसङ्गी नाम, त्यस्ता कर्मसङ्गीहरूलाई न बुद्धिभेदम जनयेत। अब यहाँ के भन्नुहुन्छ भगवानले भने सबैका कर्म एकनासका हुँदैनन्। जो विद्वान महापुरुषहरूले जुन भावनाले कर्म गर्ने गर्छन्, अन्य व्यक्तिहरूले त्यसरी कर्म गर्दैनन्। त्यसकारण अब त्यो कर्ममा लगाइरहँदा, कर्ममा प्रवृत्त बनाइरहँदा मनुष्यले जसले जति कर्मको बारेमा बोध गरेको छ तदनुसारको भावनाले कर्म गर्छ। त्यसकारण यदि मानिसलाई कर्ममा प्रवृत्त बनाउनु पर्यो भने कर्मरहित मनुष्यलाई विभिन्न शास्त्रले पनि कर्मका फलहरू बताएको छ। कर्मै नगर्नु अथवा पाप कर्म गर्नु, नराम्रा कर्ममा प्रवृत्त हुनु, कर्मका विभिन्न चरण र भेद हुन्छन्। हामी कहिलेकाहीँ राम्रा कर्म गरिसकेपछि त्यो कर्मबाट प्राप्त हुने सन्तुष्टि, त्यो कर्मबाट प्राप्त हुने विभिन्न किसिमका फल, ती फलले गर्दाखेरि हामीलाई, त्यो सन्तुष्टिले गर्दाखेरि हामीलाई सहज बनाउँछ, स्वाभाविक बनाउँछ र हाम्रो जीवनका प्रत्येक व्यवहारहरू त्यही कारणले गर्दाखेरि सहज बनिदिन्छन्। र त्यस्तो सहज कर्म गर्नको लागि हामी प्रेरित बन्नुपर्छ र अरूलाई प्रेरित गर्नुपर्छ। तर जो सकाम भावनाले कर्म गरिराखेको छ त्यसलाई न बुद्धिभेदम जनयेत, त्यस्ता व्यक्तिलाई फेरि भ्रममा पार्नु हुँदैन। यहाँ जो बोध गरेको व्यक्ति छन् त्यस्ता व्यक्तिले कर्ममा प्रवृत्त हुनको लागि बोध गराउनु पर्छ, कर्मको तरिकाबारे सिकाउनु पर्छ, कर्मको विधिबारे ज्ञान गराउनु पर्छ। यस्ता कर्महरू शास्त्रीय कर्म हुन्, यस्ता कर्महरू अशास्त्रीय कर्म हुन्। तिमी शास्त्रीय कर्ममा प्रवृत्त बन्नुपर्छ, अशास्त्रीय कर्महरूलाई त्याग गर्नुपर्छ भनेर हामी जब यो चिन्तनबाट, यो कुरालाई मनमा राखेर जब हामी कर्ममा प्रवृत्त बन्छौँ त्यसले स्वाभाविक ठाउँमा पुर्याउँछ। किनभने अज्ञानले भ्रम उत्पन्न गर्छ भने ज्ञानले भ्रमलाई निवारण गर्दछ। हामी ज्ञानको पछितिर किन लाग्ने र निष्काम भावनाले कर्ममा किन प्रवृत्त हुने, यसका विभिन्न चरणमा प्राप्त हुने चीज र त्यो चरण पश्चात पनि यदि भ्रममा बाँचेको छ, अयथार्थमा बाँचेको छ भने त्यसले के गराइदिन्छ, जब यथार्थ बोध हुन्छ त्यति बेला पश्चाताप हुन्छ, त्यति बेला दुःख उत्पन्न हुन्छ। जब भ्रम रहित भएर बाँचेको छ, भ्रम रहित भएर बाँच्नु, भ्रम रहित भएर कर्म गर्नु भनेको त्यो ज्ञानले मात्रै भ्रम रहित बनाउँछ। संसारको वास्तविकतालाई बुझ्नको लागि पनि सबभन्दा पहिला हामीले कुनै पनि वस्तुलाई, वस्तुको तथ्यलाई
यथार्थ रूपमा त्यसलाई जान्नुपर्छ, त्यसलाई बुझ्ने प्रयत्न गर्नुपर्छ। यदि त्यो यथार्थ स्वरूपको चिन्तन हामीमा भयो, हामीसँग त्यो यथार्थ ज्ञान प्राप्त गर्ने अभ्यास भयो, त्यसको निमित्त हामीले साधना गर्यौं भने जब त्यो यथार्थ ज्ञान हाम्रो मस्तिष्कमा प्राप्त हुन्छ, जब त्यो यथार्थ ज्ञानलाई हामीले प्राप्त गर्दछौँ, त्यसपछिका कर्म भ्रमरहित ढङ्गले सञ्चालन हुन्छन्। तर न बुद्धिभेदम जनयेत, तर मानिसमा बुद्धिभेद अर्थात् बुद्धिमा विविधता अझ प्रष्ट भन्ने हो भने यो ठीक हो कि त्यो ठीक हो, यो भ्रम हो कि यो सत्य हो, त्यसको पहिचान गर्न नसक्नु, त्यसलाई सहज रूपमा बोध गर्न नसक्नु भनेको त्यसले अन्तिममा परिणाम कहाँ पुर्याउँछ? दुःखमा पुर्याउँछ। त्यसकारण कर्म त गर्ने, मानिसलाई कर्ममा प्रेरित त गर्ने, तर कसरी भने भ्रमरहित ढङ्गले। त्यही यो कर्म गरिसकेपछि यसको परिणाम यस्तो हुन्छ, त्यसकारण म यो कर्ममा प्रवृत्त यसरी बन्नुपर्छ भन्ने किसिमको बुझाइ, त्यो बुझाइ भयो भने त्यसले एउटा गन्तव्यमा पुर्याउँछ। र जब त्यो बुझाइ रहित भयो, जति पनि कुरा गरेको छ ती कुराले केवल बुद्धिमा भेद उत्पन्न गर्छन्, बुद्धिमा असमञ्जता पैदा गर्छन् भने त्यसले फेरि गन्तव्यमा लैजाँदैन। त्यसले फेरि त्यही चक्रमा यहाँ त्यही भएर अलिकति हामीले बोध गर्नुपर्ने कुरा भनेको कर्मले बन्धनमा मानिसलाई कसरी पुर्याउँछ र त्यो बन्धनबाट मुक्त भएर कर्म कसरी गर्न सकिन्छ। हुनलाई अब मनुष्य जीवन प्राप्त गरिसकेपछि मुक्तिको कारण पनि कर्म हुन्छ, बन्धनको कारण पनि कर्म हुन्छ। यदि निष्काम भावनाले त्यो कर्ममा प्रवृत्त भइयो, मुक्तिको साधन त्यही हुन्छ। त्यही मार्गबाट, त्यही कर्मबाट मोक्ष प्राप्त गर्न सकिन्छ। यदि आसक्त ढङ्गले, आसक्तियुक्त बनेर त्यही कर्ममा प्रवृत्त बनियो भने त्यो आसक्ति यस्तो चिज हो जसले आफ्नो जालमा पारिदिन्छ, त्यो बन्धनमा पारिदिन्छ। त्यसकारण सत्यासत्यको बोध गरेर, सत्य के असत्य के, गर्न हुने के गर्न नहुने के, त्यो कर्मको बोध गरेर अनि त्यो कर्मप्रतिको समभाव आफूमा उत्पन्न गरेर तब मात्र कर्ममा प्रवृत्त बन्नुपर्छ। यदि कोही आसक्तिलाई छोडेर सकाम भावले कर्म गरिराखेको छ, कम्तीमा कर्म त गरिराखेको छ भने त्यसमा भ्रम उत्पन्न गर्ने काम पनि गर्नु हुँदैन। र जबसम्म त्यो यदि भ्रमले काम गरिन्छ भने त्यो भ्रम पछि अत्यन्तै प्रत्युत्पादक बन्छ, त्यसको परिणाम कठोर हुन्छ, परिणाम दुःखदायक हुन्छ। त्यही परिणामले सन्ताप ल्याउने गर्दछ। त्यसकारण त्यो कर्म गर्दाखेरि कसैको पनि बुद्धिमा भेद हुने किसिमको, बुद्धिमा परिवर्तन हुने किसिमको
अर्थात् त्यो भ्रमात्मक ज्ञान, त्यो वास्तविक ज्ञान होइन। त्यो ज्ञानले मानिसलाई कहिल्यै पनि त्यसबाट प्राप्त भएको ज्ञानबाट गरिएको कर्मले कहिले पनि मनुष्य जीवनको लक्ष्य प्राप्त हुँदैन। त्यसकारण बुद्धिभेदलाई पहिला निराकरण गर्नुपर्छ। पहिला सबभन्दा पहिला भनेको सही तरिकाले बोध गर्नुपर्छ। तत्पश्चात कर्ममा प्रवृत्त हुँदाखेरि त्यसको परिणाम पनि सहज बन्न जान्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 5 गते बिहीबार, इस्वी सम्वत 2022 फेब्रुअरी 17 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष प्रतिपदा तिथि, मघा नक्षत्र, अतिगण्ड योग, बालव करण, आनन्दादि योगमा मुसल योग परेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजाको शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:42 हुनेछ भने सूर्यास्त साँझ 5:55 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। बौद्धिक र सृजनशील क्षेत्रकोबाट आय आर्जनका कार्यहरू अथवा प्रतिफलहरू प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ, तार्किकतामा वृद्धि हुनेछ र साथीभाइहरूमा पनि आफ्ना कामहरूले प्रशंसा पाउनेछन्, तारिफयोग्य काम गर्न सकिनेछ। त्यसैगरी लामो समयदेखि अवरुद्ध रहेका कामहरू अथवा पूरा हुन बाँकी रहेका कामहरू पनि आजको दिनमा पूरा भएर जानेछन्। आर्थिक क्षेत्र गतिशील भएर जानेछ भने खर्चमा पनि नियन्त्रण आउनेछ। त्यसैगरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव पर्नेछ र समाजमा पनि तपाईँको मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जाने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा के गरौँ के नगरौँ भन्ने एउटा खालको अनिर्णयको स्थितिमा तपाईँलाई पुर्याउने छ र आजको दिनमा सकेसम्म महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने पनि त्यसलाई रोकेर कुनै अर्को नयाँ दिनमा त्यो निर्णय लिँदा आवश्यक अथवा अनुकूल हुने देखिन्छ। त्यसैगरी आजको दिनमा तपाईँले कार्यक्षेत्रमा पनि केही विघ्न बाधाहरू अथवा अवरोधहरू सिर्जना गर्नुपर्ने, साथीभाइहरू बिचमा पनि केही द्वन्द्वहरू हुन सक्ने, मनमुटावहरू हुन सक्ने सम्भावना पनि रहेको छ। यात्रा गर्दाखेरि केही विचार पुर्याउनु होला। यदि यात्रा गर्दै हुनुहुन्छ भने सवारी साधनमा चलाउँदाखेरि पनि केही होसियारी अपनाउनु होला। त्यसैगरी आजको दिनमा बोल्दाखेरि पनि केही विचार पुर्याएर अगाडि बढ्नु होला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक वृद्धि भएको कारणले गर्दाखेरि तपाईँले गरेको कामको मेहनत अनुसारको प्रतिफल, त्यो अनुसारको रिजल्टहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक क्षेत्र पनि आजको दिनमा मजबुत हुनेछ। नयाँ खालका अवसरहरू, नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ र आफ्ना जिम्मेवारीहरू पनि कुशलतापूर्वक पुरा गर्न सकिने सम्भावना रहेको देखिन्छ। भूमि भवन वाहनको कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट विशेष रूपमा फाइदाहरू लिन सकिनेछ। साझेदारीमा गरिएका कामहरूबाट पनि मुनाफा प्राप्त गर्न सकिनेछ। त्यसैगरी दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको लागि अनुकूल रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अनपेक्षित क्षेत्रबाट धन लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने बोलीको कारणले गर्दाखेरि नयाँ व्यक्तिसँगको सम्बन्धमा विस्तार हुनेछ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जानेछन् भने नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन् भने स्वास्थ्य अवस्थाबाट पनि, जटिलताको अवस्थाबाट आजको दिनमा मुक्ति पाइनेछ। शत्रुहरूमाथि
विजय प्राप्त गरेर आफ्ना प्रतिस्पर्धीहरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सकिने अत्यन्तै खालको श्रेष्ठ समय रहेको देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कामहरूमा कार्यक्षेत्रमा विघ्न बाधाहरू उत्पन्न हुन सक्ने, आफूले आँटे ताकेका कामहरू आजको दिनमा पुरा गर्न नसकिने सम्भावना रहेको छ। सन्तान पक्षका क्रियाकलापले पनि मनमा केही खिन्नता असन्तोषहरू उत्पन्न गराउन सक्नेछन्। पारिवारिक सदस्यहरूको स्वास्थ्यमा केही प्रतिकूलताहरू चुनौतीहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ भने छरछिमेकीमा पनि झैझगडाको स्थिति सामना गर्नुपर्ने हुनसक्छ। मुद्दा मामिलाबाट पनि त्यसको सामना गर्नुपर्ने सम्भावना रहेको छ। त्यसकारणले आजको दिनमा केही संयम धैर्यतालाई अँगालेर अगाडि बढ्नुहोला। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ लगानीको सम्भावना रहेको देखिन्छ। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने स्वास्थ्य अवस्था पनि आजको दिनमा मजबुत भएर अगाडि बढ्नेछ। भाग्यबलको सकारात्मक प्रभाव छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने साथी सहकर्मीको सहयोगले हौसलाको कारणले गर्दाखेरि तपाईँले महत्त्वपूर्ण जिम्मेवारी सजिलैसँग पुरा गर्न सक्नुहुनेछ। त्यसै गरी महत्त्वपूर्ण निर्णय आजको दिनमा लिँदै हुनुहुन्छ भने आजको दिनमा गरिएको निर्णयले भविष्यमा पनि सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना रहेको देखिन्छ। भूमि भवन वाहन तथा विलासिताका वस्तुहरूमा मन जानेछ र त्यस्ता वस्तुहरूमा खर्च वृद्धि त हुनेछ, तर पनि आम्दानीको अवस्था पनि आजको दिनमा अत्यन्तै अनुकूल रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा सकारात्मक प्रभाव पार्न सकिने सम्भावना रहेको छ। अध्ययनशील अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा त्यसबाट उचित रूपमा प्रतिफलहरू प्राप्त गर्न सकिने, उपलब्धिहरू हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ भने बौद्धिक र सृजनशील क्षेत्रको सहयोगबाट आय आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको देखिन्छ र सुखमा वृद्धि हुनेछ। राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिनमा सहभागी हुने अवसर मिल्नेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताहरूको चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था रहन सक्छ। विशेष गरी कानुनी क्षेत्रहरूबाट वैधानिकताका कुराहरूको कारणले गर्दाखेरि तपाईँका निर्णयहरू विवादास्पद बन्न सक्ने देखिन्छन्। महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तिहरू विवादमा पर्ने, मुद्दा मामिलाहरूको सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दण्ड जरिवानाको सम्भावना पनि रहेको देखिन्छ र शरीरमा पनि केही स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्। खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। साझेदारीमा केही मनमुटाव हुनसक्छ। यद्यपि पति पत्नीसँगको सम्बन्ध, प्रेम सम्बन्धमा भने आजको दिनमा सामान्य अवस्थाबाटै अगाडि बढ्ने देखिन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। भाग्यबलको सकारात्मक वृद्धि छ। थोरै मेहनतमा पनि धेरै खालका उपलब्धिहरू हासिल गर्न सकिनेछ। धार्मिक सामाजिक सेवामूलक क्षेत्रहरूमा गरिएको लगानीबाट मनमा सन्तोष उत्पन्न हुनेछ। समाजमा पनि त्यसबाट राम्रो प्रभाव आफ्नो पक्षमा पार्न सकिने देखिन्छ। त्यसै गरी आजको दिनमा भोलिको सकारात्मक प्रभाव पर्नेछ र धन आगमनको क्षेत्रमा पनि सकारात्मक प्रतिफलहरू हासिल गर्न सकिने देखिन्छ। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने समय रहेको छ। प्रतिस्पर्धीहरू तपाईँको सामु हार खाने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। चोटपटकको सम्भावना रहेको हुनाले यात्राको क्रममा केही सावधानी अपनाउनु होला। जोखिमपूर्ण कामहरूमा काम गर्दै हुनुहुन्छ, त्यस्तो कार्यक्षेत्र छ भने त्यसमा केही सावधानीहरू अपनाउनु होला। त्यसै गरी आजको दिनमा मनमा पनि केही नकारात्मक विचारहरूको प्रवेश हुनसक्छ। मनमा निराशाहरू हुनसक्छ। कार्यक्षमतामा केही कमी हुनसक्छ, जसको कारणले गर्दाखेरि आत्मबलमा पनि कमजोर हुने हुनाले तपाईँका इच्छित कामनाहरू, इच्छित उद्देश्यहरू पुरा नभएर त्यसै गरी अवसरहरू पनि आजको दिनमा हात पर्नै लागेका अवसरहरूबाट पनि आजको दिनमा त्यस्ता अवसरहरू गुम्ने सम्भावना पनि रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी साझेदारीमा गरिएका कामहरूबाट अत्यन्तै मुनाफाहरू हासिल गर्न सकिनेछ। अध्ययन अध्यापन, बौद्धिक क्षेत्र, सृजनशील कार्यहरूबाट धनार्जन गर्न सकिने अथवा त्यसबाट ज्ञानात्मक क्षेत्रमा नयाँ ज्ञानको प्राप्ति हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी माताको सल्लाहमा गरिएको कामले विशेष रूपमा फाइदा पुर्याउने देखिन्छ भने व्यापार व्यवसायमा पनि आजको दिनमा उन्नति हुने सम्भावना रहेको छ। भोलिको सकारात्मक प्रभाव पर्नेछ र तपाईँको कामले उचित मूल्याङ्कन पाउनेछ र साथीभाइहरूका बीचमा पनि तारिफयोग्य र प्रशंसायोग्य काम गर्न सकिने देखिन्छ। मीन राशि
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर उनीहरूको प्रभावलाई निस्तेज पार्न सकिनेछ भने आफ्नो कार्यक्षेत्रमा पनि साथीभाइहरूको सहयोग राम्रो मिल्ने हुनाले आफ्ना अपेक्षित उद्देश्यहरू, आफ्ना इच्छित कामनाहरू पुरा गर्न सकिने देखिन्छ। मनोरञ्जनात्मक रूपमा सहभागी भइने देखिन्छ भने धार्मिक सांस्कृतिक क्षेत्रको भ्रमणबाट मनमा अत्यन्तै आनन्दको अनुभूति हुनेछ। सेवामूलक कार्यहरूमा सक्रिय भइनेछ, जसको कारणले गर्दाखेरि तपाईँको समाजमा पनि इज्जत प्रतिष्ठाहरू, मान मर्यादाहरू पनि वृद्धि भएर जाने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको चर्चा परिचर्चा गऱ्यौँ। र तपाईँको यदि राशिको नाम अथवा चिनाको नाम छैन भने आफ्नो प्रचलित नाम अनुसारको राशि हेरेर त्यसको फल अनुसार आफ्नो दिनचर्यालाई अगाडि बढाउन सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ओम वरः पीडा नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् बेडोरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। यस नित्य निरन्तर चलिरहने यो इमेज टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण भक्तवृन्द, श्रोतावृन्द, मातृशक्ति, पितृशक्ति र सम्पूर्णहरूमा भगवानसँगै प्रार्थना गर्छु कि हजुरहरूले आफ्नो नित्य कर्महरू गर्दै जानुहोस् र यो मानव जीवन भनेको कस्तो छ त, र यो मानव जीवनले गर्नुपर्ने कर्तव्य के हो त्यसको बारेमा आज संक्षिप्तमा वर्णन गर्न गइरहेको छु। मानव भन्ने बित्तिकै हामीलाई यस्तो विशेष शब्द र श्रेणीको अर्थ हामीलाई चाहिँ नि दिमागमा गुन्जिन्छ कि सम्पूर्ण जीवात्मामा श्रेष्ठ मानव। ज्योतिषाङ्कमा र अनेक प्रकारका धर्म ग्रन्थहरूमा यसको बारेमा धेरै वर्णन गरिएको छ। भगवानले बनाउनु त बनाउनु भयो, सुनिन्छ कि श्रवणको मनुष्य नि बनाउनु भयो, चाँदीको मनुष्य पनि बनाउनु भयो, अनि पित्तलको मनुष्य नि बनाउनु भयो, तामाको मनुष्य नि बनाउनु भयो, फलामको मनुष्य पनि बनाउनु भयो, तर मानव बोलेन। अनि अन्तिममा गइसकेपछि भगवानले कुखुराको सुली र खरानी मिश्रित मानव बनाउनु भयो अरे, अनि त्यसमा प्राण राखिदिनु भयो अरे। अनि त्यो मानव, ए मानव भनेर भगवानले बोलाउनु भयो अरे। हजुर सरकार म के गरौँ प्रभु भनेर बोल्यो अरे। यो हाम्रो छ नि किंवदन्तीहरू, हाम्रो यो पहिलेदेखि नै चलै आएको कुराहरू छ। मलाई त लाग्छ पनि, विश्वास किन लाग्छ भन्दाखेरि विश्वास पनि फलदायक। यो संसार विश्वासले अड्डिएको छ। धर्म, शास्त्र, ग्रन्थ, ज्योतिष, वास्तु, यी सम्पूर्ण कुराहरू किन सुनिन्छ, किन हेरिन्छ, किन टेलिभिजनले पनि देखाउँछ भन्दाखेरि यो संसार परापूर्वकालदेखि नै एउटा विश्वासमा अल्झिएको हो। त्यही विश्वास मात्रै ठुलो छ, त्यसैले मान्छेलाई खुसी दिन्छ। म यो गर्छु,
म यो गर्छु, म यसबाट यति लिएर आउँछु, अनि यसो गर्छु भन्ने अनेक प्रकारका मनमा भावनाहरू हुन्छ नि मान्छे। त्यो भावना राम्रो हुनु नै मान्छेको राम्रो प्रकारको अन्तरात्माबाट चाहिँ नि शुभ सङ्कल्पको विश्वास जागृत हुन्छ। हामीले कुनै पनि शरीरको अङ्गमा अलिकति यसो जिब्राले चाहिँ नि त्यहाँ चाटेर अनि हामीले घ्राण शक्तिले यसो सुग्यो भनेदेखि त्यो यति गनाउँछ कि कुरा गरेर पारै छैन। यदि सुनले बनाएको भए त्यो गनाउँथेन होला। र हाम्रो चाहिँ के त भन्दाखेरि एउटा मांस मदिर मज्जा शुक्र स्फोडितद्वारा निर्माण भएको यो पञ्च तत्त्वले बनेको शरीर हो। यो शरीरमा शिरदेखि लिएर पाउ पर्यन्त हजारौं हजार नाडीहरू चलिरहनु भएको छ। त्यो नाडीको काम भनेको मानवलाई जीवित राख्ने हो। जब मानिसको मृत्यु हुन्छ, डेथ हुन्छ र अनि मानवलाई संस्कार गर्दछन्, यो पञ्चभौतिक शरीर फेरि गएर माटोमा मिल्दछ। माटोमा गाडिदियो भने यो शरीर माटो हुन्छ। हेरी बक्सिस। यदि पशुहरूलाई, पक्षीहरूलाई, गिद्धहरूलाई नुस्न दियो भने, खान दियो भने यो शरीर विष्टा भएर जान्छ। अनि यो शरीर आगामा जलाइयो भनेदेखि खरानी भएर जान्छ। आखिरमा मानवको शरीर त केही पनि होइन। यो ज्योतिष शास्त्रले भन्छ आत्मा अनन्त छ। आत्मा र परमात्माको कनेक्सन भइरहेको हुन्छ। जसरी गीतामा श्रीकृष्ण प्रभु परमात्मा भगवान कर्मयोगी अर्जुनलाई सम्झाउनुहुन्छ, बाबु नैनम छिन्नन्ति शास्त्राणि नैनम दहति पावकम न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। यसलाई केही गर्दा पनि यसलाई काट्न पनि सकिँदैन, यसलाई नाश पनि गर्न सकिँदैन र यो शरीरलाई तपाईँको गिलो पनि बनाउन हिलो पानीले भिजाउन पनि सक्दैन र नाशवान छैन। यो त एउटा मानिलिउँ मकैको बोट हो। त्यो मकै छर्यो अनि भित्रै टुसा राख्छ, अनि बाहिर जब आउँछ अनि बढ्दै बढ्दै गएपछि अनि पहिला धान सुत्लो माथि छोडिदिन्छ। हेरी बक्सिस। त्यो धान सुत्लो माथि छोडेपछि अनि मात्रै त्यसको चाहिँ नि के छ त भन्दाखेरि अनि मकैको सुत्लो च्याप्दछ। अनि त्यो मकै चाहिँ नि जब खान लायक अवस्था भइसकेर भुटी खानी पोली खानी अवस्थाबाट जो पाक्दछ नि, अनि जति पानी राखे पनि जति खादमल राखे पनि त्यो मकैले केही पनि गर्न सक्दैन। त्यो मकै निकालिसकेपछि त्यो ढोड आफै कुहिएर जान्छ। यो शरीर त्यही नै हो। त्यो मकैको घोगाबाट जसरी मकै भाँचिएर निकालियो त्यस्तै प्रकारले त्यो आत्मा र परमात्मा रूपी सम्बन्ध सधैँभरि भइरहन्छ। र यो थूल शरीर त यो त काया स्ट्रक्चर यानि घर निर्माण गर्नको लागि पिल्लरहरू चाहिँ नि ठड्याइन्छ र अनि पछि ढलाइ भइसकेपछि अनि झ्याल ढोकाहरू यता अकडम बकडम यसको चाहिँ नि फिनिसिङ
भनेको सबै कुरा मिलाउने काम गरिन्छ। र त्यो मानव जगतले चाहिँ नि सिक्न पर्ने शिक्षा भनेको के हो र म को हुँ, म कहाँबाट आएको हुँ र मेरो कर्तव्य के हो, त्यो हर समय हर पलमा बोध गरिरहनुपर्छ। जब मनमा शान्ति मानवको जग्दछ, एउटा सानो प्रसङ्ग आइहाल्यो, हजुरहरूलाई सुनाउँदछु। जब तुलसीदासलाई काम वासनाले साह्रै दुःख दियो, रात्रिका समयमा ससुराल यानी माइत गएकी श्रीमतीलाई भेट्नलाई खोलो तरेर मुर्दाको सहायता लागेर पार जानुभयो र घरमा पुगिसकेपछि त्यो ढोका बन्द थिए, त्यहाँ सर्पहरू झुन्डेर माथि जानुभयो। किन तपाईँ आउनुभएको भन्दाखेरि मलाई तिमीलाई भेट्ने इच्छा भयो, इच्छा शक्ति जागृत भयो। अनि उहाँले भन्नुभयो, पतिदेव ल हेर्नुहोस् मेरो शरीर त मासुहरू, हड्डीहरू, नसाहरू यो सम्पूर्णले जेलिएको छ, बिष्टै बिष्टाको शरीर छ र यो कतै इन्फेक्सन नहोस्, किरा मकौडा नलागोस्, नपरोस् भनेर, गन्ध नआओस् भनेर यो चाहिँ नि छालाले यसलाई लेपन गरेको। तपाईले यो माया प्रेम यदि परब्रह्मा परमेश्वर दान बिहारी सुरत बिहारी रास रासेश्वर प्रभु परमात्मासँग रामसँग तपाईले प्रीति जोड्न सक्नु भएन, हजुरको जीवन धिक्कार छ, धिक्कार छ, धिक्कार छ भन्दिनु। तुलसीदासको भित्री आँखा खुले। आहा, म त श्रीमती श्रीमान माया प्रेम त्यस्तोमा पागल भएर फसेको रहेछु। उहाँको भित्र अन्तरात्माबाट प्रेम उत्पन्न भयो। कस्तो प्रेम? परमात्मालाई भजन गर्नेवाला, परमात्मालाई पाउनेवाला यस्तो प्रकारको प्रेम उत्पन्न भयो। त्यो प्रेम रसले गर्दा आज यति ठुलो तुलसीकृत रामायण लेखियो। हेरिबक्सियोस्, कौरव र पाण्डवमा अंश बाँड्नु पर्दाखेरि आज यति ठुलो चाहिँ नि महाभारत लड्यो। त्यस कारणले बाँड्नु फाड्नु झगडा गर्नुमा कष्टदायक छ। प्रेम रूपी जीवनमा चाहिँ परमात्माको साक्षात्कार दर्शन पाइन्छ र पूर्व जन्मको संस्कारले सुयोग्य कुलमा माता पिता पनि त्यस्तै पाइन्छ र उहाँहरूको प्रेरणा सद्भावले गर्दाखेरि ती सन्तानलाई पनि के त भन्दाखेरि आनन्दित बनाउँछ। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, मानवको कर्म भनेको बिहान उठेदेखि बेलुका विश्राम स्थानमा जानुसम्म केवल हरिको नामलाई नछोडौँ। हातले काम गरिराखौँ, मुखले राम जपिराखौँ र मानव चोलालाई उत्कृष्ट बनाएर मुक्तिको मार्गतर्फ लैजाउँ भन्दै आजको समयबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।